पालिका बुलेटिनमा वपालो पालिका टकको आजको पालिका टकमा हामी जोड्दैछौँ धनकुटाको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपाललाई। उहाँसँग पालिकाको लगानी प्रवर्धन नीति विकास निर्माण गौरवका योजना लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयरज्यू यहाँलाई पालिका टकमा। धन्यवाद हजुर। मेयर साहब निर्वाचित भएपछि कानुन विकास निर्माणका योजना त थुप्रै बनाउनु भयो, तर स्थानीय स्तरमा लगानी गर्न इच्छुक उद्योग र कम्पनीका लागि नगरले कस्ता योजना अघि सारेको छ? लगानी प्रवर्धन नीति बनाएर कार्यान्वयन गर्न के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न। हामीसँग खास गरेर ठुला खालका उद्योग धन्दाहरू सञ्चालन गर्ने अहिलेसम्म त्यस्तो चाहिँ केही पनि परिस्थिति निर्माण भएको छैन। केही उद्योगहरू सिमेन्ट उद्योगका कच्चा पदार्थहरू हामीसँग छ, त्यसलाई हामीले सहज रूपले चाहिँ के भने उद्योगसम्म पुर्याउनका लागि आवश्यक सहयोग हामीले गरिरहेका छौँ। सँगसँगै उहाँहरूलाई आवश्यक पर्ने बाटो निर्माणका लागि हामीले चाहिँ पहल प्रयत्नहरू गरिरहेका छौँ। साना घरेलु उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा हामीले हाम्रा चाहिँ के भने व्यवसायी साथीहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा उहाँहरूलाई दिनुपर्ने सब्सिडीहरू होइन दर्तादेखि लिएर दिनु नगरपालिकाको तर्फबाट दिनुपर्ने अनुदानहरूसम्मलाई हामीले हेरेर चाहिँ के भने कामहरू गरिरहेका छौँ। मेयर साहब निर्वाचनमा घर दैलोमा जाँदा गरेका धेरै बाचा त पुरा भएकै रहेनछन्। नगरको वेबसाइटमा कोरोनामा गरेको खर्च त के नगरको नीति तथा कार्यक्रम समेत भेटिँदैन। काम नभएर सार्वजनिक नभएका हुन् कि प्राविधिक समस्या हो तपाईँहरूमा? होइन, हाम्रो वेबसाइटमा यी सबै चिजहरू हुनुपर्ने हो, तपाईँले कसरी भेट्नु भएन, हामीले वेबसाइट अपडेट गर्ने गरेकै छौँ। केही प्राविधिक समस्या रहेछ भने त्यसलाई म तत्काल चाहिँ के भने बुझ्छु। मेयर साहब नगरलाई पर्यटकीय क्षेत्र बनाउने कृषि उद्यमशीलता विकास जस्ता योजना थुप्रै बनाउनु भएको छ, तिनको कार्यान्वयनको अवस्था चाहिँ कहाँ पुग्यो मेयर साहब बताइदिनुहोस् न। एकदमै धेरै कामहरू हामीले अगाडि बढाएका छौँ, धेरै कामहरू सम्पन्न भएको छ। पर्यटनको क्षेत्रमा हामीले लगभग यो एक नम्बर प्रदेशमै सबैभन्दा राम्रो काम हामीले गरेका छौँ भनेर हामी चाहिँ के भने अहिले गौरव गर्दैछौँ। हामी एउटा वनझाँक्री पार्क बनाउँदैछौँ, त्यो निर्माण भइरहेछ। सङ्ग्रहालयहरू बनाउँदैछौँ, त्यो पनि निर्माणको चरणमा छ। हामीसँग पट्टेक डाँडा तपाईँलाई 2696 मिटर सबैभन्दा यो पूर्वको सबैभन्दा अग्लो डाँडा भन्छौँ हामी। त्यहाँ हामी चाहिँ के भने थुप्रै खालका पर्यटनसँग सम्बन्धित संरचनाहरू बनाउँदैछौँ। नेपालमै हामी लगभग पहिलो दोस्रो पेन टावर बनाउँदैछौँ। बुढा नीलकण्ठको मन्दिर चाहिँ के भने काठमाडौँ उपत्यकादेखि बाहेक छैन, त्यो मन्दिर पनि हामी चाहिँ के भने महालक्ष्मी बनाउँदैछौँ। थुप्रै हाम्रा चाहिँ के भने झरनाहरूलाई व्यवस्थित गर्दैछौँ। हाम्रो चाहिँ एक किसिमको सुन्दर नगरपालिका पनि छ, र हामीसँग बहुजाति बहुभाषी विभिन्न संस्कार संस्कृतिहरू चाहिँ के भने समावेश भएको नगरपालिका छ। उहाँहरूकै इच्छा चाहना जनताकै इच्छा चाहना अनुसार पर्यटनको क्षेत्रमा पनि हामीले चाहिँ के भने थुप्रै कामहरू अगाडि बढाएछौँ, र केही कामहरू सम्पन्न हुँदैछन्, केही कामहरू चाहिँ के भने सुरुवात हुँदैछन्। जसरी भए पनि आन्तरिक र बाह्य पर्यटकहरू हाम्रो महालक्ष्मी नगरपालिकामा ल्याउनुपर्छ भनेर चाहिँ के भने हामीले त्यो अभियान सुरुवात गरेका छौँ। मेयर साहब अन्तमा सोध्न मन लाग्यो, यो विश्वभरि फैलिरहेको कोरोना भाइरसबाट यो सबै प्रभावित सबै क्षेत्र प्रभावित भएको बेला विद्यालय पनि सबै ठप्प छन्, अहिले त्यहाँको अवस्था चाहिँ के छ, सञ्चालन भएको छ कि छैन बताइदिनुहोस् न। यसको त हामीलाई एउटा चाहिँ के भने शिक्षा मन्त्रालयले गाइड गरेको छ, अर्को हामीलाई चाहिँ के भने गृह मन्त्रालयले गाइड गरेको छ। हामी हाम्रै चाहिँ के भने पालिका हाम्रो चाहिँ ठाउँ विशेष परिस्थिति विशेष हामी पनि केही गाइडेड छौँ, र हामीले अहिले वैकल्पिक माध्यमबाट शिक्षा चाहिँ के भने सुरुवात गर्नुपर्छ भनेर शिक्षा मन्त्रालयले जुन गाइडलाइन हामीलाई पठाएको छ त्यही गाइडलाइनका आधारमा हामी हाम्रा शिक्षक र विद्यार्थीहरूलाई जोडेर केही रिफ्रेसमेन्ट गर्नुपर्छ भन्ने अभियानमा चाहिँ लागिरहेका छौँ। र पनि हामीलाई के छ भने डर छ, अहिले यो महामारी कसैले छेक्न सक्ने अवस्था पनि छैन। हामी सबैको व्यवस्थापन भनेको हाम्रो केन्द्र सरकारको, प्रदेश सरकारको, हामी स्थानीय सरकारको सबैको व्यवस्थापन, कोभिड चाहिँ अगाडि अगाडि छ, हाम्रो व्यवस्थापन पछाडि पछाडि छ। अब यो त हामी सबैले भोगेको सङ्कट हो, त्यो भएको हुनाले हामी सचेत छौँ, हामी डराइ पनि रहेका छौँ, र यो परिस्थितिसँग जुधेर हामीले चाहिँ के भने केही कामहरू पनि अगाडि बढाउनु पर्छ भनेर शिक्षाको क्षेत्रमा पनि कम्तीमा अभिभावक र हाम्रो चाहिँ के भने विद्यालय हाम्रा विद्यार्थी र टिचरहरूको चाहिँ के भने सम्पर्क रहोस् र वैकल्पिक माध्यमबाट केही सिकाइहरू सुरुवात हुन् भनेर हामीसँग जे छ हाम्रो ठाउँ विशेष परिस्थिति विशेष हामीसँग भएको चाहिँ प्रविधि विशेष त्यो हिसाबले हामी काम चाहिँ अगाडि बढाउँदैछौँ। मेयर साहब यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।